प्रस्तुत छ 2081 साल ज्येष्ठ महिनाको 4 गते शुक्रबार तदनुसार 17 मई सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोदा, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्राम द्रीं द्रौं सः शुक्राय नमः। ॐ परब्रह्मणे नमः। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभप्रभातनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 4 गते तदनुसार 17 मई गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटै खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्म 2081 साल ज्येष्ठ महिनाको 4 गते शुक्रबार तदनुसार ईस्वी सम्म 2024 मई महिनाको 17 तारिक साके 1946 नेपाल सम्मत 1144 कालयुक्त नामक संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज विश्व उच्च रक्तचाप दिवस। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ्व नवमी तिथि बिहान 9:40 त्यसपछि दशमी तिथि पूर्वा फाल्गुनी नक्षत्र बेलुका 10:11 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा भोलि बिहान 4:50 त्यसपछि कन्या राशिमा। व्याघात योग दिउँसो 10:43 त्यसपछि हर्षण योग। सुरुमा कौलवकरण बिहान 9:40 त्यसपछि तैतिलकरण बेलुका 10:40। अन्तिममा गराकरण आनन्दादि योगमा सिद्धि चन्द्रवर्ण रातो चन्द्र दिशा पूर्व योगिनी दिशा पूर्व बिहान 9:40 त्यसपछि उत्तर बारसुल पश्चिम काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:16 र सूर्यास्त साँझ 6:46। त्यस्तै चन्द्रोदय दिउँसो 1:13 र चन्द्रास्त मध्यरात्रिपछि 12:46। भोलि बिहान 4:50 भन्दा पहिले जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:20 12:01 यमघण्ट दिउँसो 3:23 5:05
गुलिककाल बिहान 6:57 8:38 अनि रोग बाड़बेला दिउँसो 1:42 3:23 आज सुबह खरमा प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:34 12:28 सुबह बाड़बेलाको समय दिउँसो 12:01 1:42 अनि अमृत बाड़बेलाको समय बिहान 8:38 10:20 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा बिहान 9:40 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्की घाममा सिंह राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:50 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा केतु, सातौँ भावमा कुम्भ राशिमा शनिश्चर, आठौँ भावमा मीन राशिमा मङ्गल र राहु, नवौँ भावमा मेष राशिमा बुध र शुक्र अनि दशम भावमा वृष राशिमा सूर्य र बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज विद्यार्थीले राम्रो गर्ने दिन हो। ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउन सकिन्छ। कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास गोलिएको छ। मुखका माध्यमबाट पनि कुनै विशेष काम पुरा गर्न सकिनेछ। आमदानीका दृष्टिकोणले उत्तम समय छ। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्नेछ। जस्तो काम गरे पनि केही न केही फाइदा नै हुनेछ। सरकारी र राज्य पक्षको काममा सफलता पाइनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रेम भावमा वृद्धि हुनेछ। विद्यास्थानमा चन्द्र गोचरी रहेकाले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारवटाको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप योग्यता बढाउने अवसर मिल्नेछ। तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। परदेशको बसाइ छ भने मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा बोलाकुसारी हुने वा निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अलि धेरै मिहिनेत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि, वृष राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरैसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त
हाके ताकेको कुनै काम रोक्नु पर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। नोकरी गर्नेका लागि व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा आनन्द र रमझममा दिन बित्नेछ, तथापि आज भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुका साटा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय छ, एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि रमझममा भोलिदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले काम बिग्रने डरले सताइरहनेछ। आफैले प्रदान गरेको बाचालाई पालना गर्न सकिँदैन, सामाजिक कार्यमा रुचि देखिँदैन, बरु निराशा र खिन्नता बढ्न सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ, परिवारजन तथा बन्धु बान्धवका बिचको सम्बन्ध चिसिन सक्छ। त्यसैले आफ्ना र आफन्तको खुसीका निमित्त आफ्नो प्रेमभाव व्यक्त गर्न कन्जुसियाई गर्नु हुँदैन। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। साख र इज्जत कायम राख्न इमान्दार, जिम्मेवार र समयनिष्ठ हुनु अनिवार्य छ। घरका वयोवृद्ध सदस्य वा छरछिमेकीको सहयोग गर्दा लाभ हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पराक्रम र उत्साहमा वृद्धि हुनाले विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। मिहिनेतले रङ देखाउने समय हो। जीवनशैली र रहन सहनमा नै परिवर्तन ल्याउन सकिनेछ। शत्रु र प्रतिद्वन्दीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफन्तका तर्फबाट खुसीको खबर सुन्न पाइने दिन हो। समग्रतामा आज हाके ताकेका काममा सफल भइने राम्रो दिन छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले बन्धु बान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ, साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। जागिरेको कुरा गर्दा आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकाङ्क्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। वैदेशिक प्रयोजनका काममा सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सङ्गी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। एकापसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गढ पथये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। कार्यक्षेत्रमा विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा नै कुनै गतिलो काम पुरा गर्न सकिनेछ। रोकिएको वा फँसेको धनु कास्ने दिन हो। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। घर परिवार र इष्टमित्रसँग आत्मीय सम्बन्ध कायम हुनेछ। दोस्रो भावमा चन्द्र गोचारी रहने हुँदा
धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यवसायीहरूका लागि अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। कर्मचारी वा जागिरका निमित्त कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सङ्गी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। शिक्षा दीक्षा तर्फको कुरा गर्दा अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सु अवसर मिल्नेछ। आजको मिहिनेतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क द्वि, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो परीक्षाको घडी हो, अत समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, ग्रीस र आवेगमा समेत वृद्धि हुने भएकाले हरेक क्रियाकलापमा समयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। अनि मात्र नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध वा सम्पर्क हुनेछ। हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनका हरेक मोडमा नयाँ र नौलो आयाम थपिनेछ। बोलीवचनमा मिठास देखिनेछ। उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। तपाईँको लग्न भावमा चन्द्र गोचर रहेकाले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापारीको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा काममा प्रगति हुने समय छ। तर एकहोरोपन, जिद्दीपन र घमण्ड आशाको शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोस्। देख्ने भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रले कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूले मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारीको कुरा गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। नोकरी गर्नेका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गीत साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइसँगको मनमुटापका कारण मन उदासीन बन्ने दिन हो। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुनेछ। गृहिणीहरूका लागि ताला साँचो बलियो बनाउनुहोला, सानो भुलचुकमा ठुलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने
मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले काममा बाधा र अवरोध बेहोर्नुपर्छ। आर्थिक विषय वा धनको कमीले पनि मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा उत्साह देखिँदैन, निर्णय क्षमतामा समेत कमी आउनेछ। दण्ड वा जरिवानामा परिने वा सरकारी कडी कडाउको शिकार भइने समय हो, त्यसैले छलछाम गर्ने वा ठगी गर्ने योजना छ भने पछि हट्नु राम्रो हुन्छ। घरका वयोवृद्ध सदस्य वा कुनै आफन्तको स्वास्थ्य स्थिति बिग्रन सक्छ। निर्णय लिनुपर्ने कुनै विशेष काम छ भने अथवा ठुलो लेनदेनको विषय छ भने भोलि बिहानसम्म पर्खिएको ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। सोच र बुद्धिको उपयोग गर्ने समय हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्। नयाँ कार्य वा रोजगारीको अवसर मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रचनात्मक कार्यबाट अरूको मन जित्न सकिनेछ। प्रेममा सफलता पाइनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा अझ धेरै सफलता पाउने समय हो। राज्य स्थानमा चन्द्रमा रहेकाले लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारबाटको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषय वस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। जागिरेको कुरा गर्दा परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा दाजुभाइ र बन्धु बान्धवका बिचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने दिन नरमाइलो छैन, यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरेअनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। विदेशी प्रयोजनको काममा पेसागत र व्यावसायिक परिस्थिति सामान्य रहनेछ, तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले अथवा कुनै विवाद वा झैझगडामा रुमलिनाले चिन्ता बढ्न सक्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ, तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। ठुलाबडाको निर्णयमा दुधारेपन देखिनेछ। अभिभावक वर्ग, गुरुजन र ठुलाबडासँग सतर्क भएर व्यवहार गर्नु राम्रो हो। मातापिता र अभिभावक वर्गको सेवा शुश्रूषामा समय व्यतीत हुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आमदानीमा कमी आउने छैन,
चिना मसिना घराइसी तथा श्रममूलक काममा समय व्यतीत हुनेछ। नयाँ काम वा व्यवसायका बारेमा अवधारणा उत्पन्न भएमा कार्यान्वयन पक्षमा कमजोरी देखिनेछ। पारिवारिक सम्बन्धमा चिसोपन देखिनेछ। पैतृक सम्पत्ति वा अचल सम्पत्तिमा विवाद हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज नियम र अनुशासनलाई पालना गर्नाले दुर्घटना र समस्याबाट सुरक्षित पाइनेछ। धार्मिक वा दार्शनिक विषयमा मनको आकर्षण रहनेछ। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन गरी योजनाबद्ध भएर जुट्नुपर्छ। असम्भव मानिने काम पनि सहजताका साथमा सम्पन्न गर्न सकिनेछ र गर्न नसकिने काम पनि पुरा हुनेछन्। सहकर्मी र प्रबन्धकले हृदयदेखि नै प्रशंसा गर्नेछन्। परामर्श दिने पेसामा हुनुहुन्छ भने जस पाउने समय हो। पुरानो मित्रता प्रेम सम्बन्धमा परिणत हुन सक्छ। समाजमा राम्रो हैसियत भएका विशेष व्यक्तित्वसँग उठवास हुने अवसर छ। भाग्यस्थानमा चन्द्र गोचर रहेकाले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापार वा कारोबार गर्नेका लागि जग्गा जमिन ढुवानी निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारको अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठवस र मित्रता हुन सक्ने समय हो। परदेशको बसाइ छ भने कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा गराएसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने परिश्रम र मिहिनेत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण, यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम आदित्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा निराशता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यवसायीहरूका लागि नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। नोकरी गर्नेका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनका काममा धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वासपात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा चिन्ता र निराशा बढ्ने दिन हो। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको गुनासो बढ्ने गर्दछ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय वा बैठकमा आफै उपस्थित हुने र आफ्ना कुरा थोपर्नुभन्दा पनि अरूका कुरालाई गम्भीरतापूर्वक मनन गर्ने कोसिस गर्नुपर्छ। पारिवारिक मतभेद र आन्तरिक सम्बन्धमा देखिएको चिसोपनाले भविष्यमा तनाव बढाउन सक्छ। शारीरिक कमजोरी र हताश मनस्थिति समेत असफलताको कारण बन्नेछ। भागम भाग र दौडधुपको जीवनलाई विश्राम दिन मित्र वा आफन्तसँग घुलमिल हुने र खाली समयको आनन्द लिने प्रयास गर्नुपर्छ। कुनै पनि जोखिमयुक्त निर्णय कामधाम र हटमा पछि हटेको जाति हुन्छ। ड्राइभिङ गर्दा र बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8,
शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण, त्यस्तै आशा कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्मराजाय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ, त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नुपर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। प्रणय भावमा चन्द्रमा रहेकाले विकृतिभावमा निखार आउनेछ। देरीको मन लुभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापारीको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। जागिरहेको कुरा गर्दा मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा बोलिन सक्नुहुन्छ, तर राम रमाइलो त्यागेर काम र प्राथमिकता उपर ध्यान दिनुपर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा, सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा इच्छानुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो शुभ अङ्क साथ शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठाने आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारिकको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगीसाथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने आफूले गरेको मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। विदेशी प्रयोजनको काममा आमदानीको मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बिचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन हो। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ, तर आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। आफ्नैबाट धोका हुन सक्छ, तर मिहिनेत गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानीका साथ जुट्नुपर्नेछ। व्यवसायमा फाइदा उठे पनि तत्काल खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। शत्रुको चलखेल र रोगको प्रकोप सुरु हुन सक्छ। जय झगडा र मुद्दा मामिलाबाट जोगिनु राम्रो हुन्छ। हतार र आवेशमा आएर काम गर्नु हुँदैन। सरकारी कडेकडाउको शिकार भइनेछ। थिचोमिचो गर्नेहरूले पनि सताउनेछन्। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः। यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।